जन रूपमा आजको यो कार्यक्रम शुभारम्भ गर्न अनुमति चाहन्छु। लोकहितस्य तथागतस्य बुद्ध सम्वत् 2564 विक्रम सम्वत् 2077 चैत्र 13 गते शुक्रवार 26 मार्च 2021 तदनुसार नेपाल सम्वत् 600 पी निलम जिल्लाको त्रयोदशी अखिल नेपाल विश्व महासंघको नयाँ कार्य समिति चयन सभा 2564 आज हामी सम्पूर्ण नेपाली संघ सदस्यहरू गरिमामय धार्मिक वातावरणमा यहाँ उपस्थित भइरहेका छौँ। सर्वप्रथम म नेपालका पूजनीय आठौँ संघ नायक श्रद्धेय विश्वभूति सेन महासचिवलाई आजको यो धार्मिक गरिमामय सभामा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म सविनयपूर्वक प्रार्थना गर्दछु। सबैले साधुकार यसरी नै आजको सभाको सभापति यसरी नै नेपालका सुन्द उपनायक श्रद्धेय विश्वभूम घोष महासचिवलाई पनि आसन ग्रहणको लागि म सविनयपूर्वक प्रार्थना गर्दछु। आजको सभाको सभापतित्व ग्रहणको लागि अखिल नेपाल विश्व महासंघका अध्यक्ष श्रद्धेय विश्वमैत्री महासचिवलाई पनि आसन ग्रहणको लागि म सविनयपूर्वक प्रार्थना गर्दछु। यसरी नै अखिल नेपाल विश्व महासंघका धर्मानुशासक ठाकुर विशाल ब्रह्मशोधन महासचिवलाई पनि आजको यस सभामा आसन ग्रहणको लागि सविनयपूर्वक प्रार्थना गर्दछु। र सँगसँगै अखिल नेपाल विश्व महासंघका उपाध्यक्ष द्वय धर्ममूर्त सुमेध महासचिव यसरी नै धर्ममूर्ति महासचिव सचिव राहुल महासचिव कोषाध्यक्ष बोधिज्ञान भन्दे र कार्यकारिणी सदस्यहरू श्रद्धेय भिक्षु शीलभद्र महासचिव श्रद्धेय भत्तीय भन्ते श्रद्धेय अन्य भन्तेहरूमा आयुष्मान आउसोहरूमा तपस्वी धर्म अशोक कन्या सार कन्या रतन शरणङ्कर प्रियदर्शी आचार्य ज्ञानेश्वर कोही कसैको नाम त छुटेछ ज्ञानेन्द्र ज्ञानेन्द्र कसैको ज्ञानेन्द्र र अन्य यहाँ उपस्थित सम्पूर्ण सङ्घ सदस्य भक्तहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र अब स्वागत मन्तव्यको लागि स्वागत मन्तव्य अगाडि म नेपालका सातौँ सङ्घ नायक पूज्यपाद बोधिसेन महासचिव भन्तेलाई दिवंगत हुनुभइसकेका सातौँ सङ्घ नायक ज्ञानपूर्णिक महासचिवको फोटो अगाडि दीप प्रज्वलन गरिदिनु हुन सकिने पूर्वक प्रार्थना गर्दछु। साधु
अब म आजको यस सभा आजको यो संघ समागमलाई मैत्रीपूर्ण स्वागत मन्तव्य व्यक्त गर्नुहुन अलिमी महासंघका उपाध्यक्ष सदैय धर्ममूर्ति महासचिवलाई सबैले पूर्वक प्रार्थना गर्दछु। अनुमति सँगै हामीले पाँच
दोस्तों मित्रों सेवा से ध्यान समय सकते हैं कई समझौता है तो सी जो समझौता अनुरूप अरे तीनोटा कंपोनेंट मध्य दीवटा कंपोनेंट लगभग तैयार कर सके अंतिम र महत्वपूर्ण कंपोनेंट को कंपोनेंट में हम सेवा को सही झंकने करी पूर्व शैल्य निर्माण करने रीमांतरपणी विभिन्न विकास कोष निर्माण कार्य अगि बढ़ाई अवस्था में कई कारण निर्माण कार्य खराब भैया भाई स्पष्टीकरण समेत सोच इस अवसर में हमी निर्माण कार्य निरंतर रूप में अगि बढ़ा समझौता अनुसार को निर्माण कार्य यथाशक्य चाँडो सम्हाल्नु पर्ने अभिभारा हमी सब सामू रह नया आने कार्य समिति होस कार्य में सब जाना मिले हमें सुधी को ध्यान यथाशक्य चाँडो चुनौत सकोस् भन्ने कामना पनि म गर्न चाहन्छु। हामीले कार्य गर्दा संघ सदस्यहरू बीचमा जहिले पनि आत्मीय भावको वृद्धि होस् एकाग्रताको भाव वृद्धि होस् सामान्य जनको भाव वृद्धि होस् हामी सबैजना मिलेर अघि बढ्न सकोस् यसरी बढ्न सकेमा मात्र साथै नेपालमा एउटा शासनलाई अघि विरोधीका साथै तिरस्थायी गर्न सक्ने हुन्छ। हामीमा कुनै पनि प्रकारको वैमनस्यता रहनु हुन्न। यो एउटा स्वाभाविक प्रक्रिया हो। हामी संस्थागत रूपमा अगाडि बढ्दा र हामी सङ्घको रूपमा अगाडि बढ्दा विकास आफूलाई समभावले अगाडि बढाउनु पर्ने सङ्घको धार्मिक गतिविधि अगाडि बढाउँदा धर्म उनिएको कुरा अन्तर्गत हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर संस्थाको कुरा अगाडि आउँदा संस्थाको विधान नियम अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण त्यो दुईटा कुरालाई हाम्रा संघ सदस्यहरूले जहिले पनि ख्याल राख्नुपर्ने हुन्छ। हामी धेरैले भिडेका छैनौँ धर्म मिलेर संस्थाको विधान नीति नियम के हो जहिले पनि हामीले अखिल नेपाल भिक्षु सङ्घ र हाम्रो नेपालको भिक्षु सङ्घ बिचको समानता र भिन्नतालाई हामीले अहिलेसम्म राम्रोसित भोज गर्न सकेका छैनौँ। त्यसकारण हामी बिचमा कहिलेकाहीँ विभिन्न प्रकारको समस्याहरू निस्किने गरेका छन्। त्यसकारण सबैले संस्थागत नीति नियम र हाम्रो सङ्घको धर्म विनय सबैलाई अध्ययन चिन्ता मनन गरेको खण्डमा हाम्रा यसपछिका पाइलाहरू हामी सबै मिलेर अझ मजबुत तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण तपाईँहरू सबैको
जिम्मेवारी हो कि हामीले नयाँ कार्य समिति चयन गरी चयन भएका कार्य समिति र अन्य समस्त सदस्यहरू बीच सद्भाव मैत्री र एकताका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ र यसरी अगाडि बढेको खण्डमा हाम्रो नयाँ पाइलाहरू रमेश अगाडि बढाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ सबैमा शक्ति धैर्य प्राप्त होस् भन्ने कामनाका साथ पुनः एकपल्ट यस सभामा उपस्थित हुनुभएकोमा तपाईँहरू सबैलाई साधुवाद एवं न्यानो स्वागत गर्दै मेरो मन्तव्य भने सुनाउन चाहन्छु। परीक्षाको बहुत परीक्षा कुनै पनि कुरा गर्नको लागि
अघिल्लेबाट चुनावसँगका सङ्घ सदस्यहरू मात्र होइन नेपाल बौद्ध परिषद समिति छ, बौद्ध परिषद छ, अनेक उपासक उपासकहरूले सहयोग गरिराख्नु भएको छ, त्यो खुसीको कुरा हो। जुन किसिमसँग अखिल नेपाल विश्व महासङ्घले गभर्मेन्ट दायित्व पुरा हामीले गर्न सकिरहेका छैन त्यो सत्य पक्ष हो। त्यस कारण हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। जसरी बुद्धघोष भक्तिले न्यायमूर्ति भक्तिहरूले मिहिनेत गर्नुभएको छ, त्यो बौद्ध परिषद शिक्षालाई विश्व महासङ्घका सदस्यहरू सबैले त्यत्तिकै ध्यान दिएर त्यसलाई जोगाउनु छ। हामीले स्कुलहरू मात्र होइन बिहारहरू मात्र होइन विश्वविद्यालयसम्म पनि बौद्ध परिषद गराएर प्रयास गरिरहेको छ, जिल्ला जिल्लामा पुर्याउने प्रयास गरिरहेको छ, सबैको मेहनत होस् र यो आजको सभामा नयाँ कार्यक्रम ल्याउनु हुनेछ उहाँले पनि बौद्ध परिषद शिक्षाको लागि विशेष चासो दियोस् र उहाँ बित्नुभएका सर्वनायकको न्याय भन्नुलाई जन्मदेरा व्याकरणबाट मुक्त निर्माण प्राप्त होस् सत्य सत्ता साधु साधु साधु। हाम्रो कार्यक्रम अनुसार हामी बुद्ध गुण धर्म गुण सङ्घ गुण स्मरण गर्दै बुद्ध पूजा गर्न गइरहेका छौँ। त्यसकारण अब हामी सामूहिक रूपमै बुद्ध पूजा गरौँ, सबैले एकपटक साधुकार साधु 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 नमो तस् भगवतो अरहतो
अगाड़ी वहाँ को
बुद्ध शास्त्री व्यक्तित्व कृतित्व योगदान संबंधी अहिले यस विश्व शान्ति बिहारमा सञ्चालित विश्व शान्ति बौद्ध शिक्षालयका प्रिन्सिपल प्रधानाध्यापक एवं थेरवाद बुद्धिस्ट एकाडेमीका पनि एउटा प्रमुख व्यक्तित्व र यसै बिहारका अहिले बिहार प्रमुख एवं अखिल नेपाल विश्व महासङ्घका कोषाध्यक्ष भिक्षु बोधिज्ञान महासचिवपछि दोस्रो व्यक्तित्वको रूपमा रहनुभएका हाउस भिक्षु निग्रोध राई म यहाँ सत्य गुरु र दिवंगत ज्ञान पूर्ण महासचिवको विषयमा केही आफ्ना भावना मन्तव्य अभिव्यक्त गरिदिनुहुन म कुछ निरोधलाई आमन्त्रण गर्दछु। नमो तस् लोके तस् तथागत महाभगवान् महाराज सम्यक् सम्बुद्धलाई नमस्कार। आजको यो गरिमामय संघ सभामा श्रद्धेय संघनायक श्रद्धेय उपसंघनायक हृदयमा सादर वन्दना। अखिल नेपाल भिक्षु महासंघका श्रद्धेय अध्यक्ष एवं यस कार्यक्रमका सभापति हृदयमा पनि सादर वन्दना। धर्मानुशासन हृदयहरूमा सादर वन्दना। अखिल नेपाल भिक्षु महासंघका पदाधिकारी कार्य समितिका ज्येष्ठ भक्तहरूमा पनि सादर वन्दना। यस्तै गरिकन उपत्यका भित्रका विभिन्न बिहारबाट पाल्नुभएका उपत्यका बाहिरबाट पाल्नुभएका सङ्घ सदस्यहरू एवं भिक्षुगण यस्तै विभिन्नदेखि पाल्नुभएका हाम्रा सातो भन्दे लगायत श्रामदेवहरू सबैमा म मैत्री कामना राख्दछु र विश्व शान्ति बिहारमा आज यो सङ्घ भेलाको यस गरिमामय अवस्थामा यो सङ्घ भेला हुन पूर्व नेपालका सातौं सङ्घनायक श्रद्धेय गुरु ज्ञानपुण्डित महास्तवीरको गुणान स्मरण गरी आज परिचरण पाठ पनि हुन गइरहेको छ। सबै भिक्षु सङ्घमा नमन गर्दै श्रद्धेय ज्ञानपुण्डित भन्दे 9 महिना अगाडि असारको महिनामा बित्नु भएको हो त्रियोदशीमा। त्यस कारण आज उहाँ बित्नु भएदेखि विभिन्न जिल्ला बिहारहरूमा भोजन गराउँदै आएकोमा 9 महिनाको अन्तर्राष्ट्रिय भोट भावना केन्द्रमा भोजन गराउने कार्यक्रम राखेका थियौँ तर आज यो चाहिँ सङ्घ आजकै दिन सङ्घ सभा हुने भएको हुनाले अनि आज हामी विश्व शान्ति बिहार नै भनेको गुणस्मरण गरेर त्यो भोजन दानको कार्यक्रम हामीले राखेका हौँ। श्रद्धेय गुरु ज्ञानपुण्डित महास्तवी 9 महिना अगाडि सुबेर हस्पिटलमा बित्नुभयो र उहाँको अन्तिम अवसरसम्म पनि उहाँले डायलिसिस गरेर अलिकति आफूलाई सन्चो र अलिकति आफूलाई हल्का महसुस भएको बेलामा उहाँले देश विदेशका भन्तेहरू सम्मान वर्तमान स्प्रमुख सम्मानायक भन्तेहरूसँग कहिलेकाहीँ फोनमा कुरा गर्नुहुँदा नेपालको बुद्ध शासन अझै बलियो भएको छैन, बुद्ध शासनको निमित्त धेरै काम गर्नुपर्नेछ भन्ने उहाँलाई अन्तिम अवस्थासम्म पनि बुद्ध शासनकै चिन्ता गुरुवर भन्तेले लिने गर्नुहुन्थ्यो। आज हामी विश्व शान्ति बिहारमा बाहिर अटेर गएका शिष्यहरू समेत गर्दा भर्मा लङ्कातिर गएकाहरू कालिम्पोङतिर गएकाहरूको हिसाब किताब गर्दा लगभग हामी 100 जना जति भिक्षु सङ्घका अनागारिकाहरू शिष्यको रूपमा रहेका छौँ। लगभग 100 जना जति त छोडेर गएकाहरू पनि छन् मनास्तिकलाई लिएर। त्यस कारण श्रद्धेय गुरु भन्दैको गुणानुस्मरण गरेर हरेक महिना महिना विभिन्न ठाउँहरूमा भक्तपुर काठमाडौँ यसै गरी पाटन लुम्बिनी लगायत ठाउँमा हामीले भन्दैको स्मरणमा सँग भोजन दान गर्दै आइरहेका हौँ र आज यो भोजन दान गरेर भन्दैको 9 आजकै दिन परेकोले गुणानुस्मरण हामीले
भनिएको व्यवस्थाले विश्व शान्ति विहारका शिष्यहरू मात्र नभइकन भिक्षु संघ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा एउटा अपूर्णीय क्षतिको महसुस हामी सबैले गरेका छौँ। हामी शिष्यहरू त सबै टोरा जस्तै नै भएका छौँ र भन्टेको पुरानो स्मरण गरे हरेक महिना महिनामा भजनको हलवा गुरुर भन्टेको वार्षिक तिथिमा के गरी कार्यक्रम गर्ने भनेर पनि हामी अब भिक्षु महासङ्घको पनि एउटा निर्देशन अथवा भिक्षु महासङ्घबाट पनि आशीर्वादको हामीले अपेक्षा राखेका छौँ र त्यस्तै गरिकन सामान्य कार्यक्रम अनुसार भन्टेको सम्झनामा एउटा सङ्घनायक भिक्षु ध्यान भुनी स्मृति कक्ष एउटा माथि तल्लामा भन्टे धेरै वर्ष बस्नुभएको विकट कोठामा उहाँको जीवनी एउटा साइडमा अर्कोमा उहाँले प्रयोग गरेका सामानहरू राखेर र अर्को ठाउँमा उहाँको कृतिहरू ग्रन्थहरू सजाएर र एक एउटा पक्षमा सङ्घनायक परम्पराको कृति हुने गरी विगतका सङ्घनायक वर्तमान सङ्घनायकसम्मको चाहिँ एउटा चाहिँ डिस्प्ले गरेर एउटा स्मृति कक्ष गर्ने स्थापना गर्ने कार्यक्रम राखेका छौँ। त्यो अनुसार पहिलो फेजको कार्यक्रमहरू भइसकेको अब उहाँको वार्षिक तिथिमा त्यो स्मृति कक्ष एउटा चाहिँ प्रतिस्थापन गर्ने कार्यक्रम रहेको छ जसमा हामीले थाइल्यान्डबाट 10-15 लाख खर्च गरेर उहाँको एउटा प्रतिमा पनि लगभग अहिले तयार भएको छ। प्रतिमा सहित चाहिँ उहाँको स्मृति कक्ष एउटा स्थापना गर्ने र उहाँको सम्झनामा स्मृति ग्रन्थ प्रकाशन गर्ने र उहाँको सम्झनामा जुन उहाँले स्थापना गरेको थेरवाद बुद्धिस्ट एकाडेमी अहिले पाली बुद्धिस्ट कलेज पनि सुरु भएको छ। साथसाथै अरू बौद्ध कलेजहरूलाई पनि उहाँको सम्झनामा एउटा छात्रवृत्ति कोष पनि राख्ने भन्ने चाहिँ कार्यक्रम रहेको छ भने कोरोनाले यदि न्यूनीकरण भएको सामान्य भोगमा सर्वोच्च कार्यक्रम एउटा पनि राख्ने हो कि भनेर वैज्ञान भन्दैले भनिराख्नु भएको छ। त्यस कारण उहाँको निर्वासनपछि सधैँ वैज्ञान भन्दैको जुन प्रमुखतामा विश्व शान्ति बिहारले उहाँ हुँदाखेरि गरेका गतिविधिहरू कार्यक्रमहरू सञ्चालन भइ नै रहेको छ र उहाँको एउटा इच्छा चाहिँ अध्ययन केन्द्र मात्र भएन एउटा अभ्यास केन्द्र ध्यान केन्द्र एउटा पनि हुनु जरुरी छ भन्ने उहाँको सोच अनुसार अब बढी खेलमा उहाँले जीवनमा आफूले बुद्ध शासनमा खटेर धान धान्यबाट प्राप्त भएको रकमबाट एउटा बढी खेलमा उपासना धर्माराम केन्द्र भनेर बिहार ध्यान केन्द्रको रूपमा उहाँले सोच राख्नु भएको थियो। त्योभन्दा अगाडि उहाँले नै आफ्नो जीवनमा सङ्घीय धानदात्रबाट फडफिङमा पनि ध्यान केन्द्र बनाउने हो कि भनेर उहाँले जग्गा दिइराख्नु भएको हो। त्यस कारण म सधैँ भिक्षु महासङ्घलाई एउटा यो पनि जानकारी गराउँछु कि भगवान भन्नेको अनुमति लिएर कि उहाँको जीवनमा उहाँले सङ्कलित गरेका धानदातव्यहरूबाट फडफिङको जग्गा र बढी खेलको उपासना धर्मारामको लागि भन्दैले चाहिँ त्यो जुन खरिद गरेर नि त्यो स्थापना गर्नुभएको पनि जानकारी गराउँछु। त्यो अनुवाद चाहिँ अनि बाँकी रहेको उहाँका उहाँले प्रयोग गरेर बाँकी रहेका धानदातव्यहरू चाहिँ अब विश्व शान्ति बिहारमा सधैँ वैज्ञान भइदिएको नेतृत्वमा अहिले चाहिँ केही बाँकी रहेका धानदातव्यहरू कोषमा उहाँको सम्झनामा कार्यक्रमहरू गर्नुको लागि सिन्चित गरिएको सङ्ग्रह गरिएको म जानकारी गराउँदछु। यसर्थमा सधैँ ध्यान पनि भन्दै बुद्ध शासन राज्य स्तरमा र अरू महायान वज्रयानको तुलनामा थेरवाद बुद्ध शासन जुन जगदेखि बलियो भएर अझ चाहिँ प्रचार प्रसार र विकसित भएर जाओस् भन्ने नै भन्दैको अन्तिम समयसम्म पनि अब उहाँको चाहिँ चिन्ता अरूभन्दा पनि यसमा रहेको देखिन्छ। त्यस कारण उहाँको रोल भन्दैको व्यवस्थाले विश्व शान्ति बिहारमा रहेको सम्पूर्ण सङ्घ र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको अपूर्णीय क्षति महसुस हामीलाई भइरहेको छ। यस सन्दर्भमा फेरि नेपालमा मात्र होइन अग्रज भन्दै ध्यान पनि भन्दै मात्र होइन उहाँका अब हालसाली मात्र श्रीलङ्कामा पनि हाम्रो गोरुगोरु धर्मावास नेपालप्रति माया गर्ने भाग्यहरू पनि एक पुस्ता धर्मारम थाइल्यान्डमा भन्यो भने बुद्धाचार्य भन्दै ज्ञानसम्म भन्दै बर्मामा हो भने स्यारो उपन्यास जस्ता नेपालप्रति माया गर्ने अग्रज महाशिवीरहरूको व्यवस्थाले शासनले एउटा विश्व बौद्ध जगतमा र नेपालको बुद्ध शासनलाई पनि एउटा अपूर्णीय क्षति भएको छ। म भन्दैको पुरानो स्मरण गरेको सन्दर्भमा यी अग्रज
गुरु महाअष्टमी भन्देहरूसँग पनि गणपति भन्देको राम्रो उहाँको चाहिँ धार्मिक सम्बन्ध भइरहेको छ। र अर्को एउटा गणपति भन्दे चाहिँ एउटा कोर्डिनेटरको रूपमा रहेर भर्माको सिलिपु स्याबसँग मिलेर फेरि पनि अन्तर्राष्ट्रिय भव्य सम्मेलन गर्ने भन्देको योजना थियो। त्यो चाहिँ उहाँ भेट्नुभयो तर त्यो योजना मुताबिक केही पूर्व तयारीहरू भइरहेको छ। त्यही गरेर कोरोना यस वर्ष न्यूनीकरण भएर सामान्य भएको खण्डमा फेरि पनि विश्व शान्ति बिहार र हाम्रो सिलिपु स्याबसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय भव्य सम्मेलन एउटा पनि तयारी गर्नुपर्ने छ। त्यसैले म सहदेव भिक्षु महासङ्घको आशीर्वाद सहदेव भिक्षु महासङ्घको निर्देशनमा त्यसमा पनि एउटा भव्य सम्मेलन गर्न विगतमा जस्तै सहयोग र आशीर्वाद प्राप्त हुनेछ भन्ने म आशा राख्दछु। र यति नै भनिकन सहदेव गुरुवर भन्देको शुभकृसहित म निर्माण कामना गर्दै अब यो वार्षिक भन्देको चाहिँ असार 9 गते जति पढ्न आउँछ जस्तो लागिरहेको छ नयाँ क्यालेन्डर अनुसार। त्यो 9 गते चाहिँ भन्देलाई असाध्यै मनपर्ने सधैँ नित्य पाठ गर्ने मन्त्र पौतन सूत्र र अनन्त लक्षण सूत्र एउटा चाहिँ उहाँको वार्षिक तिथिमा सामेल पाठ गरेर उहाँको स्मृति ग्रन्थ र स्मृति कक्ष प्रतिस्थापित गरेर हामी प्रवचन कार्यक्रम राखेर भन्देको भ्रमण कार्यक्रममा सधैँ भिक्षु महासङ्घबाट सहयोग र आशीर्वाद प्राप्त हुनेछ भनेर जानकारी गराउँदै फेरि पनि आजको यो सङ्घ सभामा भन्देको तिथिको दिन म चाहिँ भोजन स्वीकार गर्नुभएकोमा सबैलाई म आभार र धन्यवाद व्यक्त गर्दछु। श्रीरामजी प्रभु सर्वप्रभु साधु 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 भिक्षु निग्रोध महास्तवीलाई जसले भर्खरै दिवंगत नेपालका 7 सङ्घ नायक अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा गहकिलो धार्मिक व्यक्तित्व अग्र महापण्डित अग्र महासप्तम ज्योतिको डाक्टर भिक्षु ज्ञान पूर्णिक महास्तवीको बुद्ध शासन योगदान उहाँको व्यक्तित्व उहाँको आउटस्ट्यान्डिङ कन्ट्रिब्युसनको विषयमा हामी सामु भविष्यको जुन उहाँको संस्मरणमा हुने गतिविधि समेत यहाँ सबैलाई जानकारी गराउनुभयो। निश्चय पनि अहिले इन्टरनेसनली एउटा वर्णन जो ख्यातिप्राप्त प्रमिनेन्ट नेपाली भिक्षुहरूमध्ये ज्ञानपूर्णिक महास्तवीको पनि एउटा योगदान रहेको छ। हामी सम्पूर्ण भिक्षु सङ्घले स्मरण गरिरहेका छौँ। एउटा पायोनियर जो एउटा इन्टरनेसनली एउटा वेलनोन प्रमिनेन्ट फिगर हुनुहुन्थ्यो, अब उहाँकै शासनिक योगदानलाई स्मरण गरेर उहाँको सुगति एवं जन्मदरा व्याधि मरण कालमुक्त निर्वाण धर्म साक्षात्कार हेतु अब हामी परित्राण विशेष परित्राण पाठ गर्न गइरहेका छौँ। परित्राण पाठको नेतृत्व वर्तमान नेपालका पूजनीय श्रद्धेय 8 सङ्घ नायक बोधिसेन महास्तवीको नेतृत्वमा अब हामी सबैले यो जुन विशेष परित्राण पाठ गर्न गइरहेका छौँ सबैलाई साधुवाद। नमो तस्स भगवतो नमो सम्मासम्बुद्धस्स नमो तस्स भगवतो नमो सम्मासम्बुद्धस्स नमो तस्स भगवतो नमो सम्मासम्बुद्धस्स इति सो अनुत्तरो पुरुषकर्म साधि
श्रद्धेय संघनायक बोधिसेन महास्तवीर को नेतृत्व में संपन्न यह विशेष परित्राण पाठ को लगी म संघनायक लगायत संपूर्ण संघ सदस्य प्रति हार्दिक आभार व्यक्त गर्दछु। विश्व शांति विहार को तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम संघनायक भन्दे रेस्टरूम तीर जानु भएको छ, वहाँ आउने लगत्तै हाम्रो कार्यक्रम को जुन यो अहिले पहिलो सेसनको यो कार्यक्रममा दान प्रदानको कार्यक्रम हुँदैछ, यहाँहरूलाई जानकारी गराइहालौँ कि हामी बीच अनेबी महासंघका सम्बद्ध पदाधिकारी कार्यकारिणी संघ सदस्यहरू अन्य सम्पूर्ण सदस्यहरू मात्र होइन, यहाँ हामी सबैले चिन्ने चिरपरिचित जापानी हाम्रो अहिले पहिला लुम्बिनीमा जुन धेरै वर्ष शान्ति स्तूपमा बस्नुहुने अहिले यतिखेर यता कीर्तिपुर मत्स्य गाउँ अन्तर्गत जुन एउटा शान्ति स्तूप निर्माण
को कार्य हुँदै छ त्यहाँको प्रमुख पात्र हाम्रो सातो साम यहाँ पनि यहाँ हुनुहुन्छ र सँगसँगै उहाँको मन्दिरबाट अर्को एकजना नम पनि आउनुभएको छ जसरी लुम्बिनीमा शान्ति स्तूप बन्यो त्यसरी नै पोखरामा छ अब पोखरापछि फेरि एउटा ठुलो विराट स्वरूपमा शान्ति स्तूप अहिले हामी सबैले समाचार प्राप्त गरेका छौँ त्यसको भूमिपूजन सहित शिलान्यास कार्य पनि सम्पन्न भइसकेको छ कि जुन यो कार्य यो सबैको लागि सुखद कुरा हो यसमा हामी सबैले आफ्नो क्षेत्रबाट एउटा नैतिक समर्थन सकारात्मक हामीबाट पनि समर्थन भइरहनु यो हाम्रै निम्ति सुखद क्षण हो अब हामी कार्यक्रम बीच छौँ आजको यो भोग यस जुन अब सङ्घ समागम बीच सम्पूर्ण उपस्थित भिक्षु सङ्घको लागि दुनियाँ चियापान भोजन लगायतका जुन सौजन्य यस विश्व शान्ति बिहारबाट हामीलाई सौजन्य प्राप्त भएको छ विश्व शान्ति बिहारप्रति भिक्षु महासङ्घले पुनः एकपटक मैत्रीपूर्ण साधुवाद अभिव्यक्त गर्न चाहन्छु र अब दान प्रदानको कार्य हुनेछ दान प्रदान कार्यमा जसको धोदिले ए पहिला पुण्य ल अब हामी ल अब पहिला हामी पुण्यानुमोदन गर्नेछौँ पुण्यानुमोदनको लागि यो माइक म नेपालका सातौँ सङ्घनायक श्रद्धेय पूज्यपाद भूभिसेन महास्थवीरलाई पुण्यानुमोदन गराउनको गराइदिनु हुनको लागि म सविनय पूर्वक प्रार्थना गर्दछु यसरी नै यहाँभित्र पनि व्यवस्था गरिएको छ र भोजनको लगत्तै हामी एउटा ग्रुप फोटो सेसन यही गर्नेछौँ ग्रुप फोटो सेसनको लगत्तै हामी आपत्ति देशनामाथि सीमा हलभित्र प्रवेश लगत्तै गर्नेछौँ र त्यसपछि हाम्रो जुन सङ्घ सभा नयाँ कार्य समिति गठन चयनको लागि हामी विधिवत रूपमा लाग्नेछौँ यही सूचित गर्दै तपाईँहरू सामु भर्खरै एउटा सातौँ हप्तेबाट प्राप्त एउटा पत्र पनि म यहाँ
सुनाउन चाहन्छु एउटा सदुपयोग समय सदुपयोग गर्नु यस चन्द्रागिरी नगरपालिका अवस्थित छ नेपालको तेस्रो विश्व शान्ति स्तूपको निर्माण कार्य भएछ यो स्तूपको निर्माण कार्य स्थापन गर्न श्री पक्षनारायण शान्ति विकास समिति र निकायले शान्ति स्तूप स्थापना नेपालले अगाडि बढाउने कार्य गरेको छ माफ गरिदिनु भयो फिनिस फिनिसै त होला नि अब त्यही छ।